प्रकाश सपुतको पीर एल्बम भने तपाईले सम्भवतः हेर्नु भएको छ होला। मैले हेरेको छैन। हेर्नु भएको छैन? त्यस सम्बन्धमा जानकार हुनुहुन्न? सामान्य कुरो जानकार के छ? कति जानकारी? कुनै पनि सर्जकले, कुनै पनि सङ्गीतकारले, गायकले, सर्जकले, विद्वानले कुनै पनि कुरा व्यक्त गर्दा वा लेख्दा अर्कालाई चोट पर्ने, अर्काको अवहेलना हुने, अर्कोलाई मर्का पर्ने गरी गर्नु हुँदैन। जनयुद्ध नभएको भए आज तपाईँ र म यसरी छलफल गर्न पाउँदैन थियौँ। जनयुद्ध नभएको भए यो देशमा एकतन्त्रीय चाहिँ नि पारिवारिक शासन चलिराखेको थियो, राजतन्त्र। जनयुद्ध नभएको भए यो देशमा एकात्मक सरकार थियो, स्थानीय तहमा कुनै प्रकारको अधिकारविहीन चाहिँ अवस्था थियो। जनयुद्ध नभएको भए ती सपुत जस्ता दलित वर्गमा रहेका जति चाहिँ नि साथीहरू हुनुहुन्छ उहाँहरूले कुनै चान्स पाउनु भएको थिएन। अहिले समानुपातिक समावेशी सिद्धान्तको आधारमा सबैले चाहिँ नि अवसर प्राप्त गर्नुभएको छ। त्यसकारण त्यो जनयुद्धलाई होच्याउने, त्यो जनयुद्धका कमान्डरहरूलाई होच्याउने, त्यो जनयुद्धका कमान्डरहरूलाई बर्का पिर पर्ने गरी खोचिदिने काम कसैले गर्छ भने त्यो सर्जक भए पनि, नसर्जक भए पनि, त्यो विद्वान भए पनि, त्यो मूर्ख भए पनि त्यसको विरुद्धमा तिनीहरूले पनि बोल्ने अधिकार हुन्छ। हाम्रा पार्टीका सहयोद्धाहरूले, जनमुक्ति सेनाका योद्धाहरूले वा हाम्रा पार्टीका नेता तथा कार्यकर्ताले यस सम्बन्धमा चासो राख्नु स्वाभाविक हो। मेरो सपुतलाई आग्रह छ उहाँ सपुतै हुनुहोस्, उहाँले देश र जनताको हितको निम्ति कसैलाई पनि चाहिँ नि अपाच्य हुने खालको क्रियाकलाप नगरिदिनुहोस्, उहाँको सर्जकता अझ बढाउनुहोस् भन्ने शुभकामना छ। कसैलाई पीडा दिनु हुँदैन। जनआन्दोलन गरिएको थियो नि, त्यो त पुरा भएको छैन। जनआन्दोलनको जीवन स्तरमा परिवर्तन भएको त छैन नि, त्यो त तपाईँले पनि स्वीकार्नुपर्छ। व्यवस्था मात्रै परिवर्तन भएको छ। नमस्कार अनि हार्दिक स्वागत छ हुलाक संवादमा। प्रस्तुता म दिवस भण्डारी। पछिल्लो समय सत्ता गठबन्धनको साझेदार दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राजनैतिक भूमिकालाई लिएर जनताले विभिन्न खाले टीका टिप्पणीहरू गरिरहेका छन्, विभिन्न खाले प्रश्नहरू गरिरहेका छन् र विभिन्न आलोचनाहरूको शिकार बनिरहेको छ पछिल्लो समय नेकपा माओवादी केन्द्र। र यही बीचमा एउटा सर्जक, एउटा सृजनाकार, एउटा कलाकार जसको कलाले अझ भनौँ प्रकाश सपुतले ल्याएको पीर एल्बमले जुन किसिमबाट माओवादी केन्द्र र माओवादी केन्द्रका नेताहरूमा जुन पीर थपिदिएको छ त्यसले नेपालको राजनीतिमा थप नयाँ किसिमको बहस सुरु भएको छ। र प्रकाश सपुतले ल्याएको पीर एल्बमबाट आखिर माओवादीका नेताहरूलाई किन यति धेरै पीर परिरहेको छ? किन यति धेरै उनीहरू टीका टिप्पणी र त्यो पीर एल्बमको विषयवस्तुका विषयमा आलोचनामा उत्रिरहेका छन्? यसै सन्दर्भमा कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग आजको हुलाक संवाद गर्नेछौँ। स्थानीय तहको चुनाव नजिकै छ। अब तपाईँहरू कसरी जाने प्रक्रियामा हुनुहुन्छ? विभिन्न राजनीतिक दलहरू त अब गाउँ गाउँ छिरिसके नेताहरू, हाम्रो पार्टी के गर्दै हुनुहुन्छ? यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हँसिया हथौडा गोलाकारको चिन्हभित्र आफूलाई संलग्न गरेर 77 जिल्लाको 753वटै स्थानीय तहमा त्यसको पनि प्रत्येक वडामा जाने निर्धारित कार्यक्रम बनाउँदैछ। हजुर, कार्यक्रम बनाउँदै हुनुहुन्छ? बनिसकेको छैन? स्थानीय तहका साथीहरूले सुरु गरिसकेका छन्। केन्द्रीय लेभलबाटै, प्रदेश लेभलबाटै यो चाहिँ अगाडि बढ्दैछ। अब कम्युनिस्ट आन्दोलन टुटफुटको सङ्घारमा छ। तपाईँहरू पार्टी एकता गर्नुभयो, फेरि टुटेर फेरि आफ्नै ठाउँमा आफ्नै हैसियतमा उभिनु भएको छ। अब कसको बिचमा गठबन्धन गर्ने सम्भावना हुन्छ? सत्ताधारी दलमै हुन्छ अथवा सत्ता बाहिर वाम गठबन्धन गर्ने फेरि सम्भावना रहन्छ?
कम्युनिस्टवादी अहिले अब वामपन्थी कसलाई भन्ने विषयमा पनि पहिलेदेखि विवाद त थियो, अहिले झन् चरम विवादमा पुगेको छ। मेरो विचारमा वामपन्थी गठबन्धन हुँदैन भन्ने होइन, तर अहिले आफूलाई वामपन्थी भनेर चिनाउने र म ठुलो पार्टी हो भनेर चिनाउने ओलीजी हुनुहुन्छ। उहाँसँग चाहिँ अहिले तत्काल सहकार्य हुने सम्भावना छैन। बाँकी सबैसँग, प्रजातान्त्रिक शक्तिहरूसँग, वामपन्थी शक्तिहरूसँग, प्रगतिशील शक्तिहरूसँग, जनमुखी शक्तिहरूसँग चाहिँ गठबन्धन गर्दा हुन्छ कि तालमेल गर्दा हुन्छ कि अथवा आवश्यक पर्दा एक्लै चुनाव लडेर जान पो ठिक हुन्छ कि, यो सबै कुरा अहिले खुलै राखेको छ। तपाईहरू सबै वाम शक्तिहरू अथवा कम्युनिस्टवादी घटकहरूसँग त्यसो भए एमालेसँग अहिले तत्काल चाहिँ गठबन्धन गर्ने सम्भावना देख्नुहुन्न? एमाले भनेपछि फेरि त्यहाँ बडो समस्या छ। त्यहाँ केही असल मान्छे पनि हुनुहुन्छ, केही कम्युनिस्ट मान्छे पनि हुनुहुन्छ, केही क्रान्तिकारी मान्छे पनि हुनुहुन्छ, तर ती स्याडोमा हुनुहुन्छ, ती हेपिएका दबिएका रूपमा हुनुहुन्छ, पोलाइटली हुनुहुन्न, तर उहाँहरू चाहिँ नि उसमा हुनुहुन्न, सक्रियतामा नेतृत्वमा हुनुहुन्न। त्यसो भएको हुनाले एमाले भन्नुभन्दा पनि ओलीजीले नेतृत्व गरेको पार्टी वा गुटसँग अहिले सहकार्य हुने सम्भावना छैन। अब स्थानीय तहमा के हुन्छ भने स्थानीय तहको आफ्नै राइट्स हुन्छ। अब नगर अथवा चाहिँ गाउँपालिका त्यहाँका स्थानीय नेताहरूको पनि आवश्यकता अनुसार गठबन्धन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले हस्तक्षेप गर्नुहुन्छ? गर्दैन। स्थानीय तहमा यदि एमालेसँग स्थानीय नेताहरू गठबन्धन गरेर वार्डमा अथवा नगरमा पालिकामा उठ्ने त्यो अवस्था रह्यो भने त्यो धेरै सम्भावना कम छ। एक्सेप्सनल काहीँ भयो भने छुट दिन सकिन्छ होला। अहिले पार्टीले त्यो निर्णय गरिसकेका त छैन। मेरो व्यक्तिगत विचार हो तिनीहरूलाई छुट दिन सकिन्छ, तर त्यो सम्भावना साह्रै न्यून छ। तपाईँहरू एमसिसीको सवालमा जसरी स्ट्यान्ड लिनुभएको थियो नि, संशोधन बिना पास गर्न सकिँदैन भनेर अध्यक्ष प्रचण्डदेखि अन्य वरिष्ठ नेताहरूले तपाईँ आफै पनि स्ट्यान्ड बाइज उभिनु भएको थियो र अन्त्यतमा गएर पास गरेरै छाड्नु भयो होइन। अब काङ्ग्रेसको सरकारसँग, काङ्ग्रेस नेतृत्वको सरकारसँग, देउवाको अडानसँग आखिर प्रचण्ड पनि बाँधिनु पर्यो होइन। त्यसलाई अलिक विस्तृत रूपमा बुझौँ न साथीहरू सबैले। एमसिसीको चाहिँ प्रावधानहरू जे छन्, जे जनतालाई आशंका लागेका थियो, जे जनताले शङ्का मानेका थिए, ती कुरालाई स्पष्ट र क्लियर गर्ने गरी एमसिसी पास सँगसँगै त्यो व्याख्यात्मक घोषणा, व्याख्यात्मक टिप्पणी, इन्टरप्रिटेटिभ डिक्लेरेन्स जो गरेका छ त्यो चाहिँ लाई ख्याल राख्नु पर्यो। त्यसकारणले तर त्यसलाई एमसिएले मान्न तयार छैन भनेर भन्छ नि त। फेरि अन्तर्राष्ट्रिय कानुनको बर्खिलाफमा छ भन्छन्। त्यसलाई ख्याल राख्नु पर्यो। त्यो 12 बुँदाको त्यो इन्टरप्रिटेटिभ डिक्लेरेसन, व्याख्यात्मक घोषणालाई अलिकति मान्छेले राम्रोसँग अध्ययन गर्नु पर्यो। त्यो अध्ययन भने के छ, सडकमा जे कुरा भनेको थियो त्यो व्याख्यात्मक टिप्पणीमा घोषणामा पनि त्यही छ। जस्तो यसको आइपिएससँग सम्बन्ध छ कि छैन भन्दा छैन भनेर सदनले पास गरेको छ। सदन भने के हो? राज्य हो। सरकारले गरेको कुरालाई अनुमोदन गर्न किन सदनमा लागे? सरकारले गरेर हुने रहेछ त। सरकारले गरेको कुरामा हाम्रो बुझाइ यो छ, हाम्रो भनाइ यो छ, हाम्रो अर्थ यो छ, यो अर्थमा मात्रै यो एमसिसी पास गरिएको छ है भनेर यसको लेखा परीक्षण कहाँबाट हुन्छ? नेपालको महालेखा परीक्षकबाट हुन्छ। यो नेपालको संविधानभन्दा उच्च छ कि तल छ भने यो संविधानभन्दा तल छ, संविधान नै प्रिभेल हुन्छ, लागू हुन्छ है भन्ने कुरा गरिएको छ। यो सबै कुरालाई लामो व्याख्या हुन्छ। त्यसकारणले यो चाहिँ अमेरिकाले मान्छ कि मान्दैन भन्ने कुरा प्रमुख कुरा यो कुरा भन्ने छ। मान्छेले यसरी बुझ्नु पर्यो। कमर्सियल ल, इन्टरनेसनल कमर्सियल ल अथवा इन्टरनेसनल ल कमिसन समेतलाई व्याख्या गर्दा हाम्रो युएनको इन्टरनेसनल ल कमिसन जुन छ जसले व्याख्या गर्दा करार भनेको दुई पक्षको बिचको सहमति हो। त्यसकारणले हामीले त्यस्तो व्याख्या गरेर यहाँबाट पठायौँ। अमेरिकाले
नो भन्यो भने लागू हुँदैन। अमेरिकाले त्यो हामीले भनिसकेपछि सो बमोजिम काम गर्यो भने बाई कन्डक्ट आचरणद्वारा त्यो लागू भयो, त्यसलाई स्वीकार्यो। आइपिएसलाई पनि स्वीकार्यो, एमसिसीलाई नि स्वीकार्यो, आइपिएस होइन भनेर हामीले चाहिँ घोषणा गरेलाई नि स्वीकार्यो। यो दुइटै स्वीकार्यो नि उसले। नस्वीकार्यो भए त लागू गर्दैन थियो। अब लागू भएर गएदाखेरि कुनै प्रब्लम आयो भने 30 दिनको अग्रिम सूचना दिएर 30 दिनको अग्रिम सूचना दिएर एमसिसीको एग्रिमेन्ट बदर गर्न सकिने व्यवस्था त्यो एग्रिमेन्टमा छ। त्यस कारणले यसलाई हामीले पास नगरेको भए, माओवादी बाहिर निक्लेको भए, माओवादीले यसलाई रिजेक्ट गरेको भए यो पास हुन्थ्यो हुँदैन थियो त भन्दा एमाले त यसलाई पास गर्नलाई संसदमा दर्तै गरे। यो पास गरिदिएन भनेर एमाले न्यु खोजेर सभामुखलाई नै हटाएको। त अहिले पनि एमाले यो पास गर्न आतुर थियो। त्यस कारण एमाले अब एमाले 1 नम्बर पार्टी छ अहिले सदनमा, 2 नम्बर पार्टी काङ्ग्रेस छ, 1 र 2 मिलेर पास गरिहाल्थे। त्यस कारणले माओवादीले पास नगर्दा त त्यो व्याख्यात्मक घोषणा शुद्ध हुँदैन थियो, हुबहु पास हुन्थ्यो, देशलाई झन खतरा हुन्थ्यो, झन आपत पर्थ्यो। त्यस कारणले यो गरेको देउबाकोमा परेर होइन, देउबाजीले हुबहु पास गर्छु भन्ने प्रधानमन्त्रीज्यूले डिक्लेरेसन गर्न स्वीकार गर्नुभयो। माओवादीको एजेन्डामा माओवादीले भने पनि हुबहु पास गर्दैनौँ भनेको थियो माओवादीले, उहाँ पनि स्वीकार गर्नुभयो। त्यस कारणले यो घोषणा शेरबहादुर प्रधानमन्त्रीज्यूको पनि घोषणा हो, नेपाली काङ्ग्रेसको पनि घोषणा हो। त्यस कारणले यसलाई यसरी बुझ्नुपर्छ, यो नेपालको घोषणा हो, यो नेपालीको घोषणा हो, यो संसद सिङ्गो संसदको घोषणा हो। यहाँ एउटा मत पनि यसलाई नाइ भन्ने कोही पनि नभएर सर्वसम्मत घोषणा हो। त्यसो भएको हुनाले यो घोषणालाई अमेरिकाले मान्नुपर्छ, किनकि हामी सोभरेन राष्ट्र, सार्वभौम सत्ता सम्पन्न राष्ट्र, हाम्रो संसदले गरेको निर्णय त्यो कुरालाई अमेरिकाले स्वीकार गर्छ। स्वीकार गरेको सङ्केत कसरी मिल्छ त भन्दा एमसिसी पास गरेकोमा हामी खुसी व्यक्त गरेका छौँ, अब यो कार्यान्वयन गर्नुपर्ने छ, यो अमेरिकाको भनाइ आयो। यसको भनाइ के हो त भने उसलाई मन नपरेको भए पनि उल्लेख गरेको छैन कि व्याख्यात्मक टिप्पणीलाई हामीले मान्छौँ। व्याख्यात्मक टिप्पणी र एमसिसी एग्रिमेन्ट एकै दिन पास गरे, एउटै एजेन्डामा पास गरे, एउटै खाममा हालेर पठाएको, त्यो प्राप्त भयो। उसले त्यति बुझ्यो, अटायो त एउटै खामभित्र अटायो। त्यसो भएको हुनाले यसलाई त्यसरी बुझ्नु पर्यो। त्यस कारण अमेरिकाले यसलाई स्वीकार गर्यो, नेपालले पनि स्वीकार के अरे प्रस्ताव गर्यो। एग्रिमेन्टको एउटा सिद्धान्त हुन्छ, कसैले प्रस्ताव गर्छ, कसैले स्वीकार गर्छ। नेपालले प्रस्ताव गर्यो, अमेरिकाले स्वीकार गर्यो। स्वीकार गर्ने 2-3 किसिम हुन्छ, बाई रिटेन, बाई कन्डक्ट। त्यसको प्रमुख कारण के हो? यो चाहिँ बाई कन्डक्ट गर्यो। अहिलेसम्म आइपिएस अन्तर्गतको संस्था हो एमसिए भन्ने चाहिँ, एमसिसी त्यो प्रोजेक्ट भन्ने दुनियाँलाई थाहा भएको कुरा हो। दुनियाँलाई थाहा भए पनि अमेरिकाले होइन भने अमेरिकाले कुनै पनि देशसँग त्यो मान्न तयार थिएन, यो आइपिएस भन्दा बाहिरको संस्था हो। त अमेरिकाले यहाँ त मान्यो, हामीलाई चिठी नै लेखेर पठाएको छ। यसको प्रमुख कारण के हुनसक्छ मान्नुको पछाडि? अब यसको चाहिँ के छ भने उसले सदासहायता पनि हुनसक्छ, कुटनीति पनि हुनसक्छ। कुटनीति जालसाजी गरेको रहेछ भने यसलाई चाहिँ बदर गर्न सकिहालिन्छ। कुटनीति जालसाजी गरेको होइन रहेछ भने चाहिँ ठिकै छ। तपाईँले हेर्न सक्नुहुन्छ नि अहिले जुन किसिमबाट टिका टिप्पणी भइरहेको छ आम जनलहरमा, नेपाललाई क्रीडास्थल बनाउने प्रयास अमेरिकाले गरिरहेको छ। चाइना विरुद्धको जुन किसिमको भूभाग, नेपालको भूभाग प्रयोग गरेर चाइना अतिक्रमण गर्ने अथवा चाइनासँग खेल्ने एउटा भूभाग बनाउन खोजिँदैछ भनेर जुन किसिमबाट टिका टिप्पणी गरिरहेका छन् नि, यसमा के भन्नुहुन्छ तपाईँ? यो अन्तर्राष्ट्रिय शङ्काको कुरा हो, यसमा सत्यता हुन पनि सक्छ। चाइनाको र अमेरिकाको अहिले शीतयुद्ध नै छ, इकोनोमिक वार छ भनौँ अझ। अहिले एक प्रकारको इकोनोमिक वार, शीतयुद्ध जे भने पनि छ। चाइनाले सके अमेरिकालाई, अमेरिकाले सके चाइनालाई होइन निस्तेज पार्ने कुटनीतिक चालहरू र रणनीतिहरू, लडाइँका सिद्धान्तहरूका बारेमा उनीहरू प्रतिस्पर्धा गरिरहेका छन्। यसमा नेपालको भूभाग चाइनाको विरुद्धमा प्रयोग हुन दिइन्न भन्ने नेपालको प्रतिबद्धता छ। नेपालकै पुरै, यो कुनै पार्टीको होइन, नेपालको प्रतिबद्धता। त्यस भएको हुनाले यहाँ आएर अमेरिकनहरूले कुनै त्यस प्रकारको काम गरेको देखिए भेटिएमा
एमसिसी मात्र होइन, अरू जे सहयोग ल्याएको छ नि अहिलेसम्म नेपालमा 1 दर्जनभन्दा बढी अमेरिकन अन्तर्राष्ट्रिय गैर सरकारी संस्था INGO सञ्चालित छन्। संसदभित्र पनि छ त्यो, संसद बाहिर पनि छ त्यो, देशव्यापी रूपमा छ त्यो, चाहे USAID को नाममा होस्, चाहे USAID को नाममा होस्, चाहे चाहिँ नि NDI को नाममा होस्, चाहे RLL को नाममा होस्, किसिम किसिमका नाममा आइराखेको छ। त्यसो भएको हुनाले यी सबै बन्द हुन्छ यदि त्यस्तो भयो भने। त्यसकारण अमेरिका पनि हाम्रो मित्र राष्ट्र भएको हुनाले त्यस्तो हाम्रो देशलाई गर्दैन अरूलाई गरे जस्तो। अनि हाम्रो देश त शान्ति क्षेत्रको प्रस्ताव गरे देश, त्यसमा अमेरिकाले समर्थन जनाएको देश। पछिल्लो समय तपाईहरु सत्तामा हुनुहुन्छ, प्रश्न तपाईहरुलाई नै तेर्सिन्छ, तपाईहरुलाई पनि तेर्सिन्छ कि कांग्रेसलाई जति प्रश्न तेर्सिन्छ तपाईहरुलाई पनि प्रश्न तेर्सिन्छ। पछिल्लो समय तपाईको रसिया र युक्रेन बीचको लडाईँमा नेपालले युक्रेनको पक्ष किन समाउनु परेको हो? नेपालको नीति त असंलग्न परराष्ट्र नीति हो, पञ्चशीलको सिद्धान्त हो। तपाई त अधिवक्ता पनि हुनुहुन्छ, कूटनीतिक कुराहरूलाई राम्रोसँग निहाल्नु भएको छ, अध्ययन गर्नु भएको छ। आखिर बेठी गरेको त हो नि युक्रेनको पक्ष समाएर। म प्रोफेसनल्ली वरिष्ठ अधिवक्ता हुनै त्यसमा त विवाद रहेन। मैले चाहिँ नि बुझ्दाखेरि के हो भने एउटा सोभरेन राष्ट्रलाई अर्को राष्ट्रले उसको मुलुकमा गएर हैन उसको मुलुकमा गएर हस्तक्षेप गर्नुहुन्न भन्ने मान्यतामा नेपाल छ। तर टीका टिप्पणी गर्नेहरूले के गरिरहेका छन् भने नेपाल अमेरिकाको दबावमा फस्यो भनेर भनिरहेका छन्। त्यसो भन्नेले भने होलान्। मेरो विचारमा चाहिँ नेपालले युक्रेनको पक्षमा लागेको पनि होइन, रुसको पक्षमा लागेको नि होइन। तर मत जाहेर गरेको त हो, सिद्धान्त युक्रेनको पक्षमा मत जाहेर गरेको नेपालले हो। त्यो चाहिँ के छ भने सोभरेन राष्ट्र हुन्छ नि, स्वतन्त्र राष्ट्र, स्वतन्त्र स्वाधीन राष्ट्र, त्यसमा वैदेशिक सेना हस्तक्षेप हुनुलाई नेपाल स्वीकार गर्दैन भन्ने सिद्धान्त अन्तर्गत गरेको होला। त्यसको धेरै जानकार म पनि छैन नेपालले अहिले गरेकोमा, मतदान गरेकोमा, तर उसले त्यो सिद्धान्त अनुसार गरेको होला। तर असंलग्न परराष्ट्र नीति अन्तर्गत हामी चाहिँ नि हाम्रो रुस चाहिँ धेरै पुरानो मित्र राष्ट्र हो। त्यही रुस र युक्रेन एउटै राष्ट्र पनि थियो। अब दक्षिण एसियामा हेर्नु, श्रीलङ्काले आफ्नो स्वतन्त्र मत जाहेर गरेको छ, अब स्वतन्त्र तटस्थता देखाएको छ, कसैलाई मत दिएको छैन। बङ्गलादेशले त्यस्तै गरेको छ, भारतले त्यस्तै गरेको छ, पाकिस्तानले रुसको पक्षमा मत गरेको छ। त ठिक छ, हामीले नेपाल जस्तो लोकतान्त्रिक राष्ट्रले, त्यो स्वाधीन र स्वतन्त्र राष्ट्रले आफ्नो स्वतन्त्र स्ट्यान्ड पनि। मैले भने मेरो कुरा भने सरकारको कुरामा सरकारसँग अब यो बुझ्नै बाँकी छ। भर्खरको नयाँ रिसेन्ट कुरा भयो, सरकारले के गरेको हो भन्ने कुरा चाहिँ परराष्ट्र मन्त्रालय वा डिप्लोमेटिक रिलेसन हेर्नेहरूसँग छलफल गर्नुपर्ने बाँकी छ। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने यो चाहिँ एउटा सोभरेन राष्ट्रमाथि अर्को राष्ट्रले जुन हस्तक्षेप भयो, सैनिक हस्तक्षेप गर्नु हुँदैन भन्ने सिद्धान्तलाई अङ्गीकार गरेको हुनाले त्यसकारणले त्यो हस्तक्षेपको विरुद्धमा उसले आफ्नो मत प्रयोग गरे हुनसक्छ। तर हामी असंलग्न नै हौँ, हामी कतैपट्टि लाग्दैनौँ, रुसपट्टि पनि लाग्दैनौँ, युक्रेनपट्टि नि लाग्दैनौँ, अमेरिकापट्टि नि लाग्दैनौँ, चीनपट्टि नि लाग्दैनौँ। हामी असंलग्न राष्ट्रको परराष्ट्र नीति अवलम्बन गर्ने राष्ट्र भएको हुनाले सो बमोजिमको काममा दखल पर्ने काम सरकारले गर्यो भने सरकारको त्यस सम्बन्धमा हाम्रो पार्टी वा हाम्रो नेताहरू त्यसको विरुद्धमा जानुहुन्छ। एउटा अब नेकपा माओवादी केन्द्र भनेको नेपालको राजनीतिमा एउटा ठुलो सङ्घर्ष गरेर जनताको बीचबाट एउटा राज्य सत्ताको विरुद्धमा हतियार समेत बोकेर 10 वर्षसम्म सङ्घर्ष गरेर 19 दिनको जनआन्दोलन गरेर आएको पार्टी, जनताको विश्वास र मत लिएर आएको पार्टी 64 सालमा नेपालकै ठुलो पार्टी पनि बन्यो र गर्दा गर्दै नेताहरूको क्रियाकलाप भनौँ अथवा के भनौँ बिस्तारै साँघुरो बन्दै गयो क्या भिडारी चाहिँ। आजको दिनमा एकदमै जटिल मोडमा उभिएको छ नेकपा माओवादी केन्द्र। यो बिचमा नेताहरूले प्रस्फुटित गर्ने वाक्यहरू, बोल्ने विचारहरू किन विचलित खालका आउने गर्छन्? के विचलित? आज अब तपाईँ कलाकारिता क्षेत्रमा एउटा कुनै कलाकारले एल्बम निकाल्दै गर्दाखेरिमा जुन किसिमको हाउभाउ आजका माओवादी नेताहरूले देखाएका छन् नि, माओवादी केन्द्रका नेताहरूले, त्यो त अलिकति असान्दर्भिक, अस्वाभाविक देखिन्छ।
त्यस्तो गरी तपाईँले प्रकाश सपुतको पीर एल्बम भने तपाईँले सम्भवतः हेर्नु भएको छ होला। मैले हेरेको छैन। हेर्नु भएको छैन? त्यस सम्बन्धमा जानकार हुनुहुन्न? सामान्य कुरो जानकार के छ, कति जानकारी? कुनै पनि सर्जकले, कुनै पनि सङ्गीतकारले, गायकले, सर्जकले, विद्वानले कुनै पनि कुरा व्यक्त गर्दा वा लेख्दा अर्कालाई चोट पर्ने, अर्काको अवहेलना हुने, अर्कोलाई मर्का पर्ने गरी गर्नु हुँदैन। जनयुद्ध नभएको भए आज तपाईँ र म यसरी छलफल गर्न पाउँदैन थियौँ। जनयुद्ध नभएको भए यो देशमा एकतन्त्रीय चाहिँ नि पारिवारिक शासन चलिराखेको थियो, राजतन्त्र। जनयुद्ध नभएको भए यो देशमा एकात्मक सरकार थियो, स्थानीय तहमा कुनै प्रकारको अधिकारविहीन चाहिँ अवस्था थियो। जनयुद्ध नभएको भए ती सपुत जस्ता दलित वर्गमा रहेका जति चाहिँ नि साथीहरू हुनुहुन्छ उहाँहरूले कुनै चान्स पाउनु भएको थिएन। अहिले समानुपातिक समावेशी सिद्धान्तको आधारमा सबैले चाहिँ नि अवसर प्राप्त गर्नुभएको छ। त्यसकारण त्यो जनयुद्धलाई होच्याउने, त्यो जनयुद्धका कमान्डरहरूलाई होच्याउने, त्यो जनयुद्धका कमान्डरहरूलाई बर्का पिर पर्ने गरी खोचिदिने काम कसैले गर्छ भने त्यो सर्जक भए पनि, नसर्जक भए पनि, त्यो विद्वान भए पनि, त्यो मूर्ख भए पनि त्यसको विरुद्धमा तिनीहरूले पनि बोल्ने अधिकार हुन्छ। हाम्रा पार्टीका सहयोद्धाहरूले, जनमुक्ति सेनाका योद्धाहरूले वा हाम्रा पार्टीका नेता तथा कार्यकर्ताले यस सम्बन्धमा चासो राख्नु स्वाभाविक हो। मेरो सपुतलाई आग्रह छ, उहाँ सपुतै हुनुहोस्, उहाँले देश र जनताको हितको निम्ति कसैलाई पनि चाहिँ नि अपाच्य हुने खालको क्रियाकलाप नगरिदिनुहोस्, उहाँको सर्जकता अझ बढाउनुहोस् भन्ने शुभकामना छ। तर कसैलाई पीडा दिनु हुँदैन।